गुड मर्निङ नानी हो। आज म तिमीहरूलाई आल्फ्रेड वेबर्सको थ्योरी बारे चर्चा गर्न गइरहेछु र हामीले भर्खरै नयाँ च्याप्टर सुरु गरेको छौँ, सेकेन्डरी एक्टिभिटी, जसमा के छ इन्डस्ट्री हामीले पढ्नुपर्छ। अनि त्यो इन्डस्ट्रीमा मैले तिमीहरूलाई व्हाट आर द इम्पोर्टेन्ट फ्याक्टर्स विच इज नेसेसरी फर इन्डस्ट्री पढाइसकेको छु हैन त। अनि त्यसकै सन्दर्भमा एउटा के छ, थ्योरी छ, सिद्धान्त छ, जुन चाहिँ सिद्धान्तको नाम चाहिँ के हो, आल्फ्रेड वेबर्स थ्योरी अफ लोकेसन अफ इन्डस्ट्री। एउटा इन्डस्ट्रीलाई, एउटा कारखानालाई एउटा जग्गामा लोकेट गर्नको निम्ति के को आवश्यकता पर्छ। जस्तो यहाँ तिमीहरूलाई दिएको छ नम्बर 1 2 3 4 गरेर। सबभन्दा पहिला ल्यान्ड इज द प्लेन ल्यान्ड अल ओभर, त्यो चाहिन्छ, अथवा ल्यान्ड कस्तो हुनु पर्यो, प्लेन हुनु पर्यो। लेबर फोर्स आर जियोग्राफिकली फिक्स्ड हुनु पर्यो, अथवा वरिपरि पाइने लेबरहरू सस्तो स्किल्ड लेबर पाउनु पर्यो हैन। Selling and buying are within the local area within a closed system of economy। अथवा टाढाबाट ल्याए के गर्नु पर्यो, हायर गर्नु पर्यो टाढाबाट ल्याउँदा, अनि त्यसो हुँदाखेरि उसलाई धेरै रुपैयाँ दिनु पर्यो र जति सक्दो इकोनोमिकली इन्डस्ट्रीको सराउन्डिङ एरियामा चाहिँ के हुनुपर्छ, लेबर हुनुपर्छ। ओके, द नेक्स्ट पोइन्ट इज कस्ट अफ ट्रान्सपोर्ट इज डाइरेक्टली प्रोपोर्सनल टु द वेट अफ द गुड्स एन्ड डिस्टेन्स ट्राभल। विशेष गरी यो पोइन्टमा चाहिँ वेबनरले ज्यादा के गरेको छ, फोकस गरेको छ उसको थ्योरीमा। त्यो चाहिँ के भनेको छ भन्दाखेरि वेट अफ द गुड्स, कति वेटको हुन्छ, कुनै मेटेरियलले के गर्छ, वेट लुज गर्छ आफ्टर म्यानुफ्याक्चरिङ, कसैले चाहिँ लुज गर्दैन र त्यो माथि डिपेन्ड गर्छ। अनि डिस्टेन्स कति छ, जति लामो डिस्टेन्स त्यति नै के हुन्छ त तिम्रो कस्टिङ ज्यादा पर्छ, त्यो माथि पनि के गरिएको छ, निर्भर गरिएको छ। र यसरी निर्भर गरेर यी कुराहरूमाथि निर्भर गरेर उसले के भनेको छ त भन्दाखेरि द प्रोपोर्सनल ट्रान्सपोर्ट कस्ट हाउ इज इन डिटरमाइनिङ द लोकेसन ही अल्सो कन्सिडर्ड लेबर वेजेस फ्याक्टर। लेबरहरूलाई कति दिन पर्ने त्यसमा पनि के गर्न सकिन्छ, कटौती गर्न सकिन्छ। अनि र मेटेरियल्सलाई उसले दुई भागमा विभाजन गरेको छ। एउटा चाहिँ युबिक्युटस र मेटेरियल्स। युबिक्युटस र मेटेरियल्स भनेको जताततै पाइन्छ, जस्तो इन्भाइरोमेन्टमा पाइन्छ, पानी भयो, हावा भयो हैन, माटो भयो, लाइट भयो एसेट्रा। त्यसपछि अर्को छ तिम्रो लोकलाइज्ड, अर्को छ लोकलाइज्ड र मेटेरियल। लोकलाइज्ड र मेटेरियल भनेपछि त्यो र मेटेरियल चाहिँ कुनै एउटा जग्गामा मात्रै के गरिन्छ, पाइन्छ, अथवा त्यो जताततै पाइँदैन हैन। जस्तो भयो तिम्रो घाउ फलाम, उखु इत्यादि भनेर उदाहरण दिएको छ। अनि अर्को आउँछ तिम्रो थर्डमा आउँछ शुद्ध काँचो माल, प्योर र मेटेरियल, जस्तै कपास, ऊन इत्यादि पनि यसमा आउँछ। अनि उनले भनेअनुसार स्थायीकरण, लोकलाइजेसन अफ इन्डस्ट्री चाहिँ कसरी हुन्छ त भन्दाखेरि वेबरको औद्योगिक स्थानीकरण सिद्धान्तले माल सूचक अथवा मेटेरियल स्टेबलाइजेसन, लोकलाइजेसन अफ र मेटेरियल्स इन्डस्ट्रीको भनेको छ हैन। माल सूचक भनेर भनेको छ, मार्केट ओरिएन्टेड भनेको छ। जति पनि र मेटेरियल छ त्यो चाहिँ के गर्नु पर्यो, प्राप्त गर्न सक्नु पर्यो त्यो स्थानमा। यदि त्यो स्थानमा के लाउनु हो भने फ्याक्ट्री लाउनु भयो भने। त्यसरी नै अर्को कुरा के छ, मार्केट ओरिएन्टेड हुनु पर्यो, फिनिस प्रोडक्ट मार्केटसम्म जानु पर्यो, तर त्यहाँ पनि उसले के भनेको छ, लो कस्टमा जानु पर्यो। त्यसो हो भने मात्र एउटा इन्डस्ट्री स्ट्याब्लिस्ड गरेपछि के हुन्छ, त्यसलाई फाइदा हुन्छ। र उसले यसलाई मटेरियल इन्डेक्समा बाँटेको छ। मटेरियल इन्डेक्स भनेपछि M1 MI ग्रेटर देन 1, MI इज इक्वल टु 1 एन्ड MI इज इक्वल टु लेस देन 1 भनेर उसले एउटा फर्मुला तयार पारेको छ। जस्तो यहाँनिर छ
मटेरियल इन्डेक्स एमआई इज इक्वल टू स्थानीय काँचो मालको भार वा वजन डिवाइडेड बाई तयारी उत्पादनको भार वा वजन अथवा एमआई डिवाइडेड बाई एमएफ अथवा एउटा कुनै पनि जस्तो फलामलाई धाउ फलाम हुन्छ जब हैन आइरन ओर हुन्छ त्यति बेला फ्याक्ट्रीमा लगेर त्यसलाई के गर्नु पर्यो त्यहाँबाट धाउलाई निकालेर फलाम बनाउनु पर्यो अथवा ओरलाई निकाल्नु पर्यो फलामलाई प्योर फलाम बनाउनु पर्यो त्यति बेला त्यसको ओजन घट्छ किनभने ओर जति बाहिर निस्केपछि ओरको ओजन घट्छ हैन त त्यसलाई चाहिँ उसले त्यसो भन्छ स्थानीय काँचो मालको भार अथवा ओजन डिवाइडेड बाई तयारी उत्पादनको भार वा ओजन ओके गट इट दैट उसले यसलाई के गरेको छ त्यही कारण अकॉर्डिंग टू वेबर्स 3 पोसिबल लोकेसन फर अ मटेरियल इन्डेक्स भनेर उसले निकालेको छ त्यसमाथि आधारित काँचो मालको वजनमाथि आधार गरेर उसले MI1 इज ग्रेटर देन 1 MI1 बराबरको हुन्छ इज इक्वल टू 1 एन्ड MI1 त्यो के हुन्छ लेस देन 1 अब MI1 ले के भन्छ त भन्दाखेरि यो स्थिति तब आउँछ जब एउटा उद्योगले अशुद्ध काँचो मालको उद्योग गर्छ यो अवस्थामा काँचो मालको भार तयारी उत्पादनको भार भन्दा के हुन्छ अधिक हुन्छ परिवहन लागत कम गर्न उद्योग काँचो मालको स्रोतमा वा यसको समीपमा अवस्थित हुन्छ उद्योगको यस्तो स्थायीकरणलाई काँचो माल उन्मुख स्थायीकरण अथवा र मेटेरियल ओरिएन्टेड लोकेसन वा काँचो माल एकत्रीकरण अथवा र मेटेरियल एग्लोमरेसन भनिन्छ उदाहरण यहाँ दिएको छ जस्तै 1 टन एल्युमिनियम उत्पादन गर्न 6 टन बक्साइटको आवश्यकता पर्छ भनेपछि काँचो मालको भार 6 छ तयारी उत्पादनको माल 6/1 इज इक्वल टू 6 यसरी उसले फर्मुला के गरेका छन् तयार पाएका छन् यो अर्को तरिकाद्वारा पनि परिणाम गर्न सकिन्छ जस्तो मानिलियौं त्यसमा काँचो मालको एउटा स्रोत छ अनि एउटा बजार केन्द्रित छ 100 किलोमिटर दूरीमा भनेपछि 6 × 1 × 100 अथवा 600 रुपीस भनेर उसले त्यसको के गरेको छ कस्टिङ निकालेको छ त्यसरी नै मटेरियल इन्डेक्सको भ्यालु उच्च हुन्छ तर उद्योगको काँचो मालको स्रोत नजिकमा भए परिवहनको लागत र उत्पादनको लागत धेरै कम्ती हुन्छ अथवा उनको थ्योरीमा उनले केलाई एक्सप्लेन गर्ने कोसिस गरेको छ भन्दाखेरि जुन चाहिँ र मेटेरियल्स छ त्यो त्यसको सम्बन्ध ट्रान्सपोर्टेसनसँग त्यसपछि त्यसको सम्बन्ध चाहिँ मार्केटसम्म पुग्नुसम्ममा कस्टिङ कति लाग्छ त्यो कस्टिङमाथि आधारित छ अब द्वितीयमा MI इज इक्वल टू 1 अघिको त्यो भइहाल्यो त्यसपछि नेक्स्टमा आउँछ यो स्थितिमा चाहिँ के भनेको छ भन्दाखेरि उद्योगमा प्रयोग गरिने काँचो मालको भार कति छ हैन डिवाइडेड बाई तयारी उद्योगको उत्पादनको भार अथवा वेट अफ द र मटेरियल्स डिवाइडेड बाई वेट अफ द फिनिश प्रोडक्ट इज इक्वल टू 1 है यो दोस्रो स्थितिमा उसले यो भनेको छ अब यो स्थितिमा चाहिँ के हुन्छ त भन्दाखेरि यो स्थितिमा उद्योगको काँचो मालको स्रोत नजिक बजारमा अवस्थित हुन सक्छ त्यसो भने ट्रान्सपोर्टेसनको कस्टिङ के हुन्छ कम्ती हुन्छ अनि डिग्लोमरेसन अथवा विकेन्द्रीकरण हुन्छ जस्तो यहाँ उदाहरण दिएको छ सुती वस्त्रको विशिष्ट अध्ययनको अथवा केस स्टडी अफ कटन टेक्सटाइल उदाहरण दिँदै वेबनरले आफ्नो सिद्धान्तमा विवरण दिएका छन् काँचो माल शुद्ध अथवा कपास हुनाले उद्योगको स्थायीकरण ढाँचामा कुनै प्रभाव पार्दैन किनभने त्यसको काँचो मालको वजन पहिला जति थियो पछि पनि त्यसको वजन के हुन्छ बराबर हुन्छ अथवा काँचो मालको वेटमाथि के गरिएको छ निर्भर गरिएको छ नम्बर 2 अब नम्बर 3 मा आउँछ तृतीय प्रकारको स्थायीकरण अथवा MI इज लेस देन 1 MI is less than 1 मा weight of the raw materials divided by weight of the finished product is less than 1 गरेर गरिएको छ तृतीय प्रकरणमा हैन यहाँ उदाहरण दिएको छ यो फेरि अलगै प्रकारको स्थिति उसले बताएको छ काँचो माल प्रकारसँग सोझो सम्बन्ध छैन यो स्थिति
ती उद्योगहरूलाई लागू हुन्छ जसले धेरै प्रकारका काँचो मालहरूको प्रयोग गर्छन्, जसमध्ये शुद्ध र स्थानिक काँचो माल प्रमुख काँचो माल हुन् अनि अन्य काँचो माललाई सर्वसुलभ युबिक्युटस काँचो माल भनिन्छ। यसरी उत्पादन वा मालको कुल वजनको प्रमुख काँचो माल साथै अन्य काँचो मालको पनि सम्मिलित हुन्छ त्यसमा, अथवा काँचो माल जुन चाहिँ छ फ्याक्ट्रीमा बनाउनु पर्ने त्यो सँगसँगै अरू काँचो मालहरू जुन चाहिँ प्रयोग गरिन्छ त्यसलाई पनि मिलाएर एक गरिन्छ। जस्तो उदाहरण हामी दिन सक्छौँ चियापत्तीको प्याकेटिङ उद्योग। यस प्रौद्योगिक चियापत्ती प्रमुख काँचो माल छ यसमा। त्यसपछि प्याकिङ गर्ने सामग्री अलगै हुन्छ हैन। मानिलिउँ प्याकिङ गरे पश्चात तयारी माल उत्पादनको वजन हुन्छ 1.5 टन, काँचो मालको वजन छ 1 टन। त्यसो भने के हुन्छ त फर्मुला भन्दाखेरि WR डिवाइडेड बाई WI इज इक्वल टु 1/15 अर्थात् 0.66। र यसरी उसले के गरेको छ हिसाब निकालेको छ। यसर्थ यो स्थितिमा के हुन्छ त भन्दा स्थायीकरण बजारमा वा यसको नजिकैमा हुने स्थायीकरणको यस्तो ढाँचाबाट बजार उन्मुख स्थायीकरण अथवा मार्केट ओरिएन्टेड लोकेसन वा बजार एकत्रीकरण हैन, मार्केट एग्लोमरेसन भनिन्छ, यस्तो हुन्छ। र यसरी उसले 3 वटा भागमा MI is greater than 1, MI is equal to 1 and MI is less than 1 भनेर 3 वटा फर्मुला के गरेका छन् तयार पारेका छन्। ओके, त्यसपछि आउँछ अब यसलाई अलग अलग भार, कसैमा त्यसको वेट लुज हुन्छ, कसैमा वेट लुज हुँदैन। 2 किसिमको र मेटेरियल्समाथि उसले एउटा सिद्धान्त तयार पारेर यहाँ तिम्रो डिस्टेन्स पनि मेन्टेन गरेछ 2 किलोमिटर हैन। R1 देखि R2 सम्म 200 किलोमिटर, फेरि मार्केटसम्म 200 किलोमिटर गरेर अलग अलग भार ह्रास अनुपात भएका 2 वटा काँचो मालको उसले के गरेको छ यहाँनिर उदाहरण दिएको छ। 2 किसिमको र मेटेरियल्सलाई उसले उदाहरण दिएर बताएको छ। जस्तो एम आधारित अथवा फलाम र इस्पात कारखाना स्थायीकरण R1 is equal to 4 into 1 into 200 is equal to 800. R2 is equal to 2 into 1 is into 200 is equal to 400. त्यसरी नै प्रति टन उत्पादनको कुल लागत 1200। यसरी उसले के गरेको छ फर्मुला मिलाएर लगाएका छन्। त यहाँ माथि पनि यो वेटको अनुसार यो दिएको छ। 19औं शताब्दीको अन्तिमतिर जुन प्रक्रियाद्वारा फलाम र इस्पातको निर्माण हुन्थ्यो त्यसमा 1 टन इस्पात उत्पादन गर्न 4 टन कोइला अनि 2 टन धाउ फलामको आवश्यकता पर्थ्यो। वेबरले त्यो इस्पात केन्द्रको स्थायीकरणको तथ्य निम्नलिखित समबाहु अथवा इक्विल्याटरल ट्रायंगल त्रिभुजद्वारा व्याख्या गरेका छन्। जस्तो कोइला 4 टन इज इक्वल टु R1, धाउ फलाम 2 टन इज इक्वल टु R2, त्यसलाई R2 फर्मुलामा बताएको छ बजारलाई मार्केटमा। त यो गरेर यहाँनिर तिम्रो मार्केट R1 R2 र 200 किलोमिटर गरेर के गरिएको छ डिस्टेन्स निकालिएको छ। र त्यही हिसाबले यहाँ उसले के गरेको छ यसको व्याख्या पनि गरेको छ। अब यो गणना अनुसार उपरोक्त गणनाबाट यो प्रकाशित हुन्छ कि यदि इस्पात कारखाना कोइला खानीमा अवस्थान भए अथवा कोइला खानीको छेउमा स्थित छ भने इस्पातको प्रति टन परिवहन लागत न्यूनतम हुन्छ। त्यसमा 1 टनमा जति कस्ट आउनु पर्ने टाढामा हुँदा त्योभन्दा के आउँछ कम्ती आउँछ। यस्तो स्थितिमा इस्पात कारखाना कोइला खानीको नजिकमा विकास हुन्छ। उदाहरण दिएको छ यहाँ जर्मनीको रुर उद्योग अञ्चलको फलाम र इस्पात कारखाना संयुक्त राज्य अमेरिकाको एपालिसियन पार्वतीय अञ्चलको पिट्सबर्ग कोइला खानी क्षेत्रमा अवस्थित फलाम र इस्पातको कारखाना अथवा पिट्सबर्गमा फलामको के छ उत्पादन छ। त्यसकारणले यहाँनिर के छ यो फलाम र इस्पातको कारखाना स्थित छ। त्यसरी नै समान भार ह्रास हुनु
अनुपात भएका दुईवटा काँचो माल अथवा टू र मटेरियल्स विथ सेम वेट लुजिङ रेसियो। दुईटा माल छ के हुन्छ त्यसको रेसियो बराबर हुन्छ, घट्ने रेसियो। अघि मैले भनिहालेँ फलामबाट इस्पात निकाल्दाखेरि फलामको के हुन्छ वेट घट्छ हैन। वेबरले के अनुमान लगाए भने प्रौद्योगिकीको विकाससँगै इस्पातको प्रति टन कोइला खपत तल आउनेछ जसले परिवहन लागत कम्ती गर्नेछ। र कोइला खपत यदि कम भयो भने फलाम इस्पातको कारखानामा कोइलाको खपत कम भयो भने के आउँछ कस्टिङ कम्ती आउँछ। यसलाई एउटा समबाहु त्रिभुजको चित्रद्वारा बुझाउने उसले के गरेछ प्रयास गरेको छ। मानिलिउँ 1 किलोमिटर प्रति टन इस्पातको निम्ति परिवहन लागत हुनेछ रुपैयाँ 1। त यो स्थितिमा बजार केन्द्रित स्थायीकरण मार्केट लोकेसन हटाइएको छ, किनभने बजार उन्मुख स्थायीकरणमा अधिकतम के हुन्छ त अधिकतम त्यसमा के हुन्छ परिवहन लागत हुन्छ, ज्यादा परिवहनको के हुन्छ कस्टिङ लाग्छ। यहाँ तिनले के सुझाव दिएका छन् भने नयाँ बिन्दु अथवा एन यहाँनिर तिम्रो यो उयो देखाएको छ के अरे ट्रायङ्गलमा बनाएर देखाएको छ। एनबाट यदि मार्केटसम्म गयो भने तिम्रो R1 र R2 भन्दा के हुन्छ यसको डिस्टेन्स कम्ती हुन्छ अनि कस्टिङ के हुन्छ कम्ती हुन्छ। र यहाँ R1 R2 को र इस्पातको वजन इत्यादि देखाएर उसले यो फर्मुला के गरेका छन् तयार पारेका छन्। अर्को आउँछ तिम्रो आइसोडपिन अथवा निम्नतम लागत अवस्थान लिस्ट कस्ट लोकेसन पत्तो लगाउन वेबनरले एउटा चित्र तयार पारेको छ। यहाँ तल के गरेको छ फेरि अर्को चित्र तयार पारेको छ। अब मार्केट छ, यो एन एउटा स्थान छ जहाँबाट 1 2 3 4 गरेर उसले सर्कल बनाएर उसले के गरेको छ एउटा फर्मुला सूत्र तयार पारेको छ जहाँबाट चाहिँ के होस् मार्केट सेन्ट्रिक होस् अनि यो के होस् त भन्दाखेरि कस्टिङ कम्ती होस्, जताबाट पनि उसले कस्ट कम्ती गर्ने कुरो गरेको छ। त्यसपछि आउँछ लेबरको कुरो। लेबरलाई पनि उसले के भनेको छ भन्दाखेरि रोल अफ लेबर कस्टलाई पनि के गर्नुपर्छ कम्ती गर्नुपर्छ भन्ने कुरा। त्यसो भयो भने एउटा इन्डस्ट्रीलाई के गर्नु इन्डस्ट्री लोकेट गर्नु के हुन्छ सजिलो हुन्छ भनिकन उनले यो फर्मुला के गरेका छन् तयार पारेका छन्। त अब यो फर्मुला अनुसार उसले एउटा त रोल अफ लेबर कस्तो हुनुपर्छ भन्दाखेरि एउटा उद्योगको निम्नतम लागत अवस्थान अथवा स्थायीकरण गर्नको निम्ति श्रमिकको मजदुरी लागत भूमिकालाई ध्यान दिएका छन्। सस्तो तथा दक्ष अथवा स्किल्ड लेबर हुनु पर्यो अनि सस्तो पनि हुनु पर्यो अनि त्यही ठाउँको पनि हुनु पर्यो भनेर यसरी उसले एउटा इन्डस्ट्री इस्टाब्लिस गर्नको निम्ति के को आवश्यकता पर्छ एउटा र मेटेरियल भयो, एउटा मार्केट भयो अनि एउटा स्किल्ड लेबरलाई उसले के गरिदिएका छन् 2-3 वटा फर्मुला बनाएर M1 M2 M3 गरेर यसरी अथवा M1 लेस देन ग्रेटर देन र बराबरी गरेर उसले यो तयारी पारेका छन्। ओके, र अब यसमा तिम्रो आउँछ अब क्रिटिसिजम के भयो त भन्दाखेरि क्रिटिसिजममा उसले अरू कुराहरूलाई क्लाइमेटलाई ध्यान दिएको छैन, अरू कुरोलाई ध्यान दिएको छैन, तर आफ्नो सिद्धान्तमा उसले केवल 3 वटा कुरोलाई मात्रै के गरेको छ इम्पोर्टेन्स दिएको छ अघि। अब 10 वटा फ्याक्टर एउटा इन्डस्ट्री लाउन चाहिन्छ तर उसले 10 वटा फ्याक्टरलाई दिएको छैन इम्पोर्टेन्स र यो भनेका छन्। तर पनि यो सिद्धान्तलाई मानिन्छ किनभने यो सिद्धान्त पहिलो र डिटेल्समा उनले अध्ययन गरेर बनाएको हुनाले गर्दा यो सिद्धान्तलाई आजसम्म पनि मानिलिएको छ, तर यसको लिमिटेसन्सहरू पनि छ। त आजलाई यति नै। अब नेक्स्ट क्लासमा फेरि हामी अर्को यही च्याप्टरको अर्को भाग पढ्नेछौँ।